ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 13 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 13 गते बिहिबार, तदनुसार ईस्वीसन् 2021 फरवरी 25 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष, शिलात्व त्रयोदशी तिथि दिउँसो 3:52 त्यसपछि चतुर्दशी तिथि रहनेछ। तिष्य नक्षत्र दिउँसो 12:03 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। शोभन योग राति 12:33 त्यसपछि अतिगण्ड योग रहनेछ। तैतिलकरण दिउँसो 3:52 त्यसपछि गरकरण राति 3:39 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा शुभयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुल दक्षिणी, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:34 सूर्यास्त साँझ 6:01 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज झापामा किच्चक वध मेलाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:44 दिउँसो 3:10 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:33 बिहान 7:59 रहनेछ। कालबार बेला दिउँसो 3:10 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:52 दिउँसो 12:18 रहनेछ। लाभ बार बेला दिउँसो 12:18 दिउँसो 1:44 रहनेछ। शुभ बार बेला दिउँसो 4:36 अपराह्न 6:02 रहनेछ। आज यात्राका लागि शुभ दिशा उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफल। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज कार्यक्षेत्रमा तपाईँको अफिसियल कार्यहरूमा जिम्मेवारीहरू बढ्न सक्ने, केही तनावहरू दोहोरिन सक्ने दिन हो भने आज चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन, त्यसैले तपाईँले धैर्य लगनशील भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा तपाईँले परिश्रम खर्चे अनुसार मध्यम उपलब्धि हुन सक्छ। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला, किनभने तपाईँको हतारमा निर्णय लिने बानीले गर्दा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। यो कुरामा सजग रहनुपर्ने छ भने आज अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। आज धोका हुन सक्छ। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको धैर्यता, लगनशीलता, आत्मविश्वास भने केही कायम रहन सक्छ। आज शत्रु पक्षबाट सजग रहेर बढ्नुपर्ने छ भने आज ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन रहेको छ। आज विशेष बिजनेस व्यवसाय गर्नेहरूका लागि व्यापारको क्षेत्रमा ऋण लेनदेनमा ध्यान दिनुपर्ने समय रहेको छ भने गएको धन फिर्ता नहुन सक्छ। आज प्रेम जीवनमा अनबनहरू आउन सक्छ। एकअर्कामा त्यति राम्रो सम्बन्ध नहुन सक्छ। पारिवारिक जीवनमा पनि वातावरण त्यति आफूले खोजे जस्तो नबनिदिन सक्छ। त्यति राम्रो समय छैन। विद्यार्थी वर्गहरूका लागि स्थिरतामा कमी आउन सक्छ। स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा यो कुरामा तपाईँले ख्याल गरेर बढ्नुपर्ने छ। समग्रमा सबै पक्षमा समस्याहरू नआउला, धैर्य लगनशील भएर बढ्नुभएमा प्रतिफल राम्रो मिल्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश्वरीयाय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज दिन अनुकूल बन्न सक्छ। आज चन्द्रमाले तपाईलाई द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज कर्म गरे अनुसार प्रतिफल राम्रो मिल्न सक्ने, कर्मले साथ दिन सक्ने दिन रहेको छ भने आज तपाईले गरेको कामको मूल्याङ्कन हुन सक्छ। काम कार्यमा केही जस प्राप्त हुन सक्ने, काम कार्यमा इष्टमित्रहरूबाट सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्छ। आज भौतिक स्रोत साथ जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सहज वातावरण बन्नेछ भने आज सहयोगीबाट साथ सहयोग पाउन सक्ने, चिताएका केही कामहरू सम्पादन गर्न सक्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट सल्लाह सुझावहरू पाउन सक्ने समय रहेको छ भने आज कृषि पशुधनको क्षेत्रमा तपाईले केही लाभ उठाउन सक्ने समय रहेको छ। सामाजिक जीवन राम्रो रहनेछ भने आज मन केही प्रस्फुलित खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आर्थिक आयको स्रोत बढ्न सक्ने, व्यापारमा केही फाइदा उठाउन सक्ने दिन हो भने आर्थिक वृद्धि हुन सक्छ। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तनको महसुस ल्याउन सक्ने दिन रहेको छ। पारिवारिक बीच व्यवहारिक पक्ष राम्रो हुनेछ भने आज पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि दिन राम्रो छ। आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै बन्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्छन्। दिन सकारात्मक छ, मेहनत गरेर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज मिथुन राशिका लागि आय इन्कम पक्षका दृष्टिले तपाईको दिन केही लाभदायी बन्न सक्छ। श्रमिक वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो भने आज रोकिएका कामहरूमा अगाडि बढ्न सक्ने, केही नयाँ कामहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ भने तपाईले गरेको कामको लेखाजोखा हुन सक्ने, जस प्राप्त हुन सक्ने, अब्जसहरू हटेर जान सक्ने दिन हो भने आज महत्त्वकांक्षी योजना तपाईको सफलताको गतिमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज केही महत्त्वपूर्ण राम्रो मान्छेहरूसँग निकटपन बढ्न सक्ने, उनीहरूको साथ सहयोग पाउन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो, ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने समय रहेको छ भने आज केही राम्रा व्यक्तिहरूको साथ सहयोगले गर्दा केही राम्रो ठाउँमा लगानी गर्न सक्ने दिन पनि रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्छ। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा नजिकपन बढ्न सक्ने, राम्रो साथ सहयोगको भावना रहन सक्ने दिन हो भने सद आचरणले आत्मविश्वास बढ्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने र आज आफू खुसी रहन सक्ने दिन हो भने आज तपाईको मायामा तपाईले जीवनका केही कठिनाई तनावहरू बिर्सिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्छ। आज अध्ययन अध्यापन क्षेत्र पनि राम्रो बन्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा सुधार रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईले केही शरीरमा सकारात्मक ऊर्जा, मानसिक रूपमा सकारात्मक सोचको महसुस गर्न सक्ने समय रहेको छ भने आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार गर्ने वर्ग हुनुहुन्छ भने आज तपाईको काम कार्यको क्षेत्रमा तनावहरू कम हुन सक्ने, आज मानसिक रूपमा पनि तनावमा कमी आउनाले काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ भने तपाईबाट केही तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने, प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ भने आज तपाईलाई केही ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्छ। काम कार्यमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै जीवनमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ भने गरिब दीन दुखी प्रति आज सहायता गर्ने मन
जाग्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लाभ मिल्न सक्ने आर्थिक लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो छ। कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने दिन सकारात्मक बन्न सक्छ। आज पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने र आज साथ सहयोग पाउन सक्ने दिन हो भने घुमफिर पनि हुनसक्छ। शिक्षार्थी वर्गका लागि आज ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुन सक्छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। प्रेम सम्बन्धमा आज प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्छ। आज दिन सकारात्मक छ। अपच खाने कुरामा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशि हुने महानुभावहरूले आज विशेष ऋण, कारोबार, लेनदेन, खर्चमा ध्यान दिनुहोला। अन्य पक्ष सामान्य रहनेछ। आज नराम्रो मान्छेको सङ्गतले गर्दा काम कार्यमा सामान्य हानि नोक्सानी पुग्ने हो कि यो कुरामा ध्यान दिनुपर्नेछ। चन्द्रमाले रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूका लागि केही मानसिक विचलनपन आउन सक्छ। आज गर्दै गरेको काम कार्य सामान्य रहे पनि कुनै नयाँ ठुला योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने चाहिँ ती योजनाहरूमा बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज मनमा केही नैराश्य भाव बढ्न सक्छ। यसै डर त्रास हुनाले बन्न लागेको काम बिग्रिन सक्ने दिन रहेको छ भने आज निन्द्रामा केही कमीको महसुस गर्न सक्ने समय पनि हो। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कुनै पनि नयाँ योजनाहरूमा लगानी गर्नु चाहिँ त्यति राम्रो देखिँदैन। तर दैनिकी व्यापार व्यवसायमा परिश्रम खर्चिनु भएमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आज आर्थिक कारोबार, ऋण लेनदेनको कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। आज आर्थिक इन्कम पक्ष सामान्य रहे पनि आर्थिक अत्यधिक खर्च भने बढ्न सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। केही माल सामान बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक जीवनमा आज एकअर्का प्रतिको भावनामा सामान्य अबुझपनको समस्याहरू आइपर्न सक्छ। आज भलाकुसारीमा असमझदारी पनि देखिन सक्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धबाट केही दुःख हट गर्न सक्ने दिन हो भने शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। सवारी साधनहरू चलाउँदा ध्यान दिनुपर्नेछ। चोटपटकको भय पनि रहनेछ। यी कुरामा सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा वातावरण केही सहज महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूले आज न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्दै क्रमशः बढ्दै जान सक्ने दिन हो। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। गरेको श्रमको मूल्यमा वृद्धि हुन सक्ने समय पनि रहेको छ भने आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सामान्य लाभ उठाउन सक्ने समय रहेको छ। आज सामाजिक जीवन सकारात्मक नै देखिन्छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि साथीभाइहरूबाट साथ सहयोग पाउन सक्ने, आज काम कार्यको पक्ष वातावरण राम्रो बन्न सक्ने दिन हो भने आज नयाँ कार्यको केही थालनी गर्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि ठुलो जटिल कदम चाल्दै हुनुहुन्छ, कुनै पनि विषयलाई लिएर वा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ वा महत्त्वपूर्ण कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याउनु चाहिँ आवश्यक देखिन्छ। आफूभन्दा ठुलाको सल्लाह सुझाव राय लिनु राम्रो हुनेछ। आज आय आर्जन पक्ष सकारात्मक बन्नेछ भने काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो भने पारिवारिक जीवनमा आज सौहार्दपूर्ण वातावरण बन्न सक्ने, साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको कार्य व्यस्ततामा प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आज तपाईँले आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोग दिएर बढ्नु राम्रो हुनेछ। अध्ययन क्षेत्र राम्रो रहनेछ भने स्वास्थ्यमा सामान्य ख्याल गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर हेर्दै गर्दाखेरि आज काम कार्यलाई लिएर केही महत्त्वपूर्ण निर्णय हुन सक्ने दिन रहेको छ र ठुला व्यक्तिको साथ सहयोगले गर्दा आज तपाईँले केही निर्णय गर्दै राम्रो बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ भने चन्द्रमाले सुख मान्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको समस्याबाट बाहिर निस्किन सक्ने, कार्यक्षेत्र सबल रहन सक्ने, आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ। काम कार्यमा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्छ। आफ्नो कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ भने आज केही खुसी प्राप्त गर्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रका लागि अवसर पनि जुट्न सक्ने समय रहेको छ भने आज शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सके तपाईँलाई फाइदा पुग्न सक्ने दिन हो। अवसरहरूलाई पहिचान गर्दै अगाडि बढ्नुपर्ने राम्रो हुनेछ भने आज प्रतीक्षा गरे अनुसार प्रतिफल राम्रो आउनाले उत्साहपन बढ्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक दिन बन्न सक्छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि दिन मध्यम राम्रो रहनेछ भने आज जग्गा जमिनका कार्यबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ भने आज घरमा चाहिने कुनै पनि उपभोग्य वस्तु वा तपाईँलाई चाहिने केही उपभोग्य वस्तु जोड्न सक्ने दिन पनि हो। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवन साथ सहयोग मिल्न सक्छ। आज प्रेम सम्बन्धमा राम्रो साथ सहयोग मिल्न सक्ने, आत्मीयता पनि बढ्न सक्ने, अध्ययन राम्रो रहेको छ भने स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज गरिब दीन दुखीप्रति सेवा गर्ने भावना जागृत हुन सक्ने, तपाईँ आफैमा आज सुख सुभोग भोग विलासका लागि मन केही लालाहित बन्न सक्ने दिन रहेको छ भने श्रमिक वर्ग हुनुहुन्छ, सरकारी काम अफिसियल काम कार्य गर्नुहुन्छ भने आज केही लाभ उठाउन सक्ने समय रहेको छ। जीवनप्रति सचेत र कार्यमा स्थिरतापन बढ्न सक्ने दिन रहेको छ भने आज कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्छन्। मनमा सद्विचार नयाँ परियोजनाहरू बन्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आज जस प्राप्त हुन सक्ने दिन हो। आज तारिफयोग्य कामहरू गर्दै आज सबैको उपकार गर्न सक्ने समय पनि रहेको छ भने आत्मसम्मानमा वृद्धि हुनेछ। परोपकार काममा अग्रसर हुने मौका जुट्नेछ। आज आध्यात्मिक जीवनबाट केही खुसी आनन्द र लाभ उठाउन सक्ने दिन रहेको छ भने आज सामाजिक जीवनमा अग्रसर हुन सकिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज कारोबारहरू राम्रोसँग चल्न सक्ने दिन हो भने व्यापार व्यवसायबाट आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन रहेको छ। आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहनेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरूलाई कम गर्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने, पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँले योजना बनाए अनुसारका सबै कार्यहरू वा सबै योजनाहरू पुरा हुन्छन् नै भन्ने छैन। आज तपाईँले बढी परिश्रम खर्चिनु भएमा सामान्य काम कार्यको क्षेत्रमा प्रतिफल मिल्न सक्ने दिन हो। दिनलाई केही प्रतिकूल रूपमा तपाईँले भने महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज हात लाग्दै गरेको अवसरहरू गुम्न सक्छ। पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। सानातिना काम कार्यहरूमा तपाईँको समय अल्झिन सक्ने दिन रहेको छ। आज मन अस्थिर रहनेछ। कामकाजमा ढिला सुस्ती बाधापनहरू नआउला भन्न सकिन्न। तपाईँले सफलता प्राप्त गर्न अलिक बढी परिश्रम र दोहोऱ्याएर काम गर्नुभएमा सफलता मिल्न सक्छ। धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा आज गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा
नयाँ लगानी गर्नु चाहिँ त्यति राम्रो छैन, तर दैनिकी गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा भने प्रतिफल सामान्य मिल्न सक्ने दिन रहेको छ। आज तपाईँको साना गल्तीले गर्दा परिणामहरू नराम्रो हुन सक्छ, यी कुरामा ध्यान दिनुहोस्। आर्थिक अत्यधिक खर्च बढ्न सक्ने दिन रहेको हुँदा खर्चमा विशेष सावधान रहेर बढ्नुपर्ने छ भने लेनदेन कारोबार जस्ता कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज अनुसन्धानहरूका क्षेत्रबाट भने केही लाभ उठाउन सक्ने दिन हो। आज यात्रा गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहेर बढ्नुहोला। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अबजसको भावना रहन सक्छ। सम्बन्धहरू त्यति राम्रो छैन, प्रेम सम्बन्धमा सुखापनको महसुस। शिक्षार्थी वर्गका लागि अध्ययनमा स्थिरतामा कमी, स्वास्थ्यमा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अनुकूल नै देखिन्छ भने आज तपाईँ वैदेशिक क्षेत्रमा काम गर्नुहुन्छ भने दिन सकारात्मक रहेको छ। आज स्वदेशमा रहेर काम गर्नेहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा प्रतिफल राम्रो नै मिल्न सक्ने, श्रम अनुसारको मूल्य पाउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि दिन राम्रो छ। आज जीवन परिवर्तनका लागि केही नयाँ परियोजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको कार्ययोजना आर्थिक योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यवसाय पक्ष सकारात्मक नै रहनेछ भने आज कारोबार गर्दै गर्दा थोरै बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। बोलीमा सजग रहेर बढ्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। आज आय इन्कम पक्ष बढ्न सक्छ। सामान्य आज घरायसी काम र भोगविलासका कुराहरूमा खर्च हुन सक्ने दिन रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन रहेको छ भने यसको लाभ उठाएर बढ्नुपर्ने समय रहेको छ। आज प्रेम र मित्रताको बन्धनमा आज केही कसिलोपनको महसुस गर्न सक्ने, दिनचर्या रमाइलो बनाउन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइमा लगनशीलतापन बढ्न सक्ने, रचनात्मक कार्यहरू हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै बन्न सक्छ। समग्रमा दिन तपाईँका लागि राम्रो छ। शुभ अङ्क 7, शुभ रङ नीलो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि आज शक्ति, साहस, पराक्रम बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको स्वास्थ्यले केही साथ दिन सक्ने, आज काम कार्यमा सहज वातावरण बन्न सक्ने दिन रहेको छ भने आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ भने केही प्रशंसनीय कामहरू बन्न सक्छ। सामाजिक मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो भने आज काम कार्यको पक्षमा सामान्य झमेलाहरू आइपर्ने भए तापनि ती झमेलाहरूलाई हटाउँदै लड्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको काम कार्यको पक्षमा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो भने आज केही दिगो कामको फाइदा उठाउन सक्ने समय रहेको छ। कार्य सिलसिलामा वा व्यापार व्यवसायको सिलसिलामा आज सामान्य यात्राहरू फलदायी नै बन्न सक्ने दिन रहेको छ भने आज सकारात्मक सोचहरू बढ्न सक्छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने छ भने आज गरेको लगानीबाट पछिसम्म फाइदा पुग्न सक्ने दिन हो। आज वाद विवाद झै झमेलाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँको विजय हुन सक्छ। आज प्रतिस्पर्धीहरूले हार खान सक्छन्। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दा तपाईँको मानसिक तनावहरू कम हुन सक्ने, मन हल्का खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज बौद्धिक क्षेत्र प्राज्ञिक क्षेत्रमा तपाईँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने यी क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि आज अवसरहरू मिल्न सक्छ। दिएको काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुन सकिन्छ। चलाखीपन बौद्धिकपनहरूले गर्दाखेरि तपाईँको कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। तपाईँको मेहनत र बौद्धिकपनले नामदाम प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ भने तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। चन्द्रमाको गोचर प्रभावले कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज बन्द व्यापार व्यवसाय राम्रो नै रहेको छ भने समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज नयाँ लगानी गर्दै हुनुहुन्छ, दिन राम्रो छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय हो, यसको लाभ उठाउन तपाईँले नभुल्नुहोला। सन्तानबाट खुसी महसुस गर्न सक्ने प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको आनन्द लिन सक्ने नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय पनि हो भने आज तपाईँमा आफैमा केही क्रिएटिभ विचारहरू आउन सक्ने समय रहेको छ भने आज साथीभाइहरूसँग सामान्य रमाइलो हुन सक्छ। आज रमाइलोमा पनि समय बिताउन सकिन्छ। स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा तपाईँको दिन राम्रो छ। तपाईँले मेहनत गरेर बढ्ने कोसिस गर्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।